साथीहरु म हजुरलाई आज आफ्नो एन्ड्रोइडमा लगेर कसरी टिकटक अकाउन्ट बनाउन सकिन्छ सजिलो तरिकाले हजुरलाई म सिकाउँछु। यदि हजुरहरूलाई टिकटक अकाउन्ट बनाउन आउँदैन भने यो भिडियो हजुरहरूको लागि हो। यदि टिकटक अकाउन्ट बनाउन जान्नुहुन्न हजुरहरूको साथी भने यो भिडियो उहाँहरु माझ पनि शेयर गरिदिनु होला। टिकटक अकाउन्ट हामीले मोबाइल नम्बरबाट पनि बनाउन सकिन्छ, जीमेल आइडीबाट पनि बनाउन सकिन्छ, फेसबुक आइडीबाट पनि बनाउन सकिन्छ, धेरैवटा कुराबाट बनाउन सकिन्छ। तर हजुरलाई जुन सिम्पल हुन्छ म त्यही तरिकाले सिकाउँछु। सबै तरिकाले सिकाउँछु। कुन तरिका हजुरलाई सरल लाग्छ, सजिलो लाग्छ हजुरले त्यही आइडियाले आफ्नो टिकटक अकाउन्ट बनाउनु होला। र हजुरलाई यो भिडियो हेल्पफुल भयो भने प्लिज लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। अब म मेरो मोबाइलको स्क्रिनमा लगेर हजुरलाई टिकटक अकाउन्ट कसरी बनाउन सकिन्छ त्यो देखाउँछु र हजुरले यही अनुसारले गर्नु होला र आफ्नो टिकटक अकाउन्ट बनाउनु होला। नमस्कार, म कुशल र हजुर हेर्दै हुनुहुन्छ दि अम्कुस सो। साथीहरु म मोबाइलको स्क्रिनमा आइसकेको छु। अब म हजुरहरूलाई कसरी आफ्नो एन्ड्रोइडबाट अथवा हजुरहरूको आइफोन चलाउनुहुन्छ आइफोनबाट अथवा एन्ड्रोइडबाट कसरी हामीले टिकटक अकाउन्ट बनाउन सकिन्छ हजुरलाई आफ्नो स्क्रिनमा देखाउँछु। अब हजुरले पहिलोमा टिकटक एप डाउनलोड गर्नुपर्ने हुनेछ। त्यो एप चाहिँ हजुरले प्ले स्टोरबाट अथवा आइफोन चलाउनुहुन्छ भने एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। म एन्ड्रोइड चलाउँछु त्यसकारणले मेरो प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ। म प्ले स्टोर एकचोटि ओपन गर्छु, हजुर पनि ओपन गर्नुहोस् र सर्च बक्समा के लेख्नुहोस् भन्दा टिकटक भनेर लेख्नुहोस्। गरिसकेपछि यो हजुरको यो जुन छ यो टिकटक भनेर मैले डाउनलोड गरिसकेको छु त्यसकारण यहाँ ओपन लेखेको छ। हजुरले डाउनलोड गर्नु भने ओपन भनेर देखाउँछ। त्यसपछिबाट अब हजुरको यहाँ गएर बसेको हुन्छ यो टिकटक। अब टिकटकलाई एकचोटि ओपन गर्नुहोस्। ओपन गरिसकेपछि हजुरको इन्टरफेस यस्तो आउँछ। त्यसपछि हजुरले तल प्रोफाइल देख्नुभएको होला। प्रोफाइललाई एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हजुरले अब यहाँ हेर्नुहोस् त साइन अप भनेको छ। साइन अपमा एकचोटि क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि यहाँ तल के लेखेको छ साइन अप भनेर लेखेको छ। डोन्ट ह्याभ एनी एकाउन्ट साइन अप भनेपछि यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ हामीले धेरैवटा थोकले हामीले साइन अप गर्न सकिन्छ। आफ्नो फोन नम्बरबाट अथवा आफ्नो इमेल आइडीबाट, जीमेलबाट, फेसबुकबाट, ट्विटरबाट, लाइनबाट धेरै मिडियमबाट हामीले युजर नेम अथवा आइडी बनाउन सकिन्छ। म आज हजुरहरूलाई चाहिँ फोन नम्बर अथवा इमेल आइडीबाट बनाएर देखाउँछु। हजुरहरूले यही तरिकाले बनाउनु भने हजुरहरूलाई पनि सजिलो हुन्छ। पहिलो सुरुमा हजुरहरूले युजर नेम अथवा इमेलमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि आफ्नो डेट अफ बर्थ कति हो त्यो राख्नुहोस्। मेरो 1995 हो, म त्यो राख्छु। पहिलो इयर राख्नु होला। इयर राखेपछि अब हजुरहरूको डेट कति हो त्यो राख्नुहोस्। म डेट पनि राखेँ र हजुरहरूको कुन मन्थ हो त्यो राख्नु होला। मैले राखेँ। अब त्यसपछि हजुरले नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि टर्म एन्ड कन्डिसन यो सबै छ, यसमा क्लिक गर्नुहोस्। यो सबै चारवटामै क्लिक गर्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। गरिसकेपछि हजुरहरू कुन देशमा बस्नुभएको छ, जुन देशमा बस्नुभएको छ, नेपालमा हुनुहुन्छ अथवा साउदी, कतार, मलेसिया, दुबई, कोरिया, जापान जहाँ हुनुहुन्छ त्यहाँ एकचोटि यो एरो जस्तोमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि आफ्नो देश जुन छ, जुन देशमा आफू बस्नुभएको छ त्यो देशमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरेपछि हजुरको आउँछ। त्यसपछिबाट हजुरले हजुरको कोड नम्बर पनि आउँछ देशको। अनि त्यसपछि हजुरले पछाडिको नम्बर हाल्नुपर्ने हुन्छ। म मेरो नम्बर हाल्छु। साथीहरु मैले मेरो नम्बर हालेँ। अब त्यसपछि सेन्ड कोड भनेको छ, सेन्ड कोडमा एकचोटि म क्लिक गर्छु। क्लिक गरिसकेपछि अब हजुरहरूको यहाँ 6वटा डिजिटको कोड आउँछ। यो हजुरहरूको म्यासेज बक्समा गएर हेर्नुहोस् त हजुरहरूको 6वटा डिजिटको कोड आइसकेको छ। यो हजुरहरूले 60 सेकेन्डभित्रमा हालिसक्नुपर्ने हुनेछ। र म अब मेरो कोड हाल्छु। साथीहरु मैले कोड हालिसकेँ। कोड हालिसकेपछि हजुरको अटोमेटिक यहाँ घुम्न थाल्छ, लिड हुन थाल्छ। अब हजुरले यहाँ क्रिएट पासवर्ड भनेको छ। अब आफूले पासवर्ड हाल्नुपर्ने छ जुन चाहिँ हजुरको क्यापिटल लेटर पनि हुनुपर्नेछ र डिजिट 1 2 3 जुनै पनि हुनुपर्ने छ, अनि स्मल लेटर पनि हुनुपर्ने छ र हजुरको जस्तै @ #, अथवा जे भए पनि एउटा सिम्बल पनि हुनुपर्ने छ। म बनाउँछु है त साथीहरु। म के लेख्छु भन्दाखेरि @NEP एउटा ठुलो राख्छु, क्यापिटल N और सबै स्मल राख्छु, EPAL नेपाल। अनि त्यसपछि 1 2 3 4 हजुरहरूलाई मैले जस्ट स्याम्पल देखाइदिएको। अनि त्यहाँ हेर्नु दुईटैमा निलो निलो आयो। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि अब हजुरले यहाँ युजर नेम राख्नुपर्ने हुनेछ। म युजर नेम मेरो
राख्न जान्छु। हजुरहरूलाई पनि जे युजर नेम राख्न मन लाग्छ त्यो राख्नु होला। म राख्छु XYAULE। हेर्नुहोस् जब यो राइट आयो, निलोमा राइट आयो, हरियोमा राइट आयो भने हजुरले यो युजर नेम राख्न सक्नुहुन्छ। यदि हजुरको यहाँ निलो आएन भने हजुरले राख्न हुँदैन। त्यस कारणले गर्दाखेरि आफूलाई निलो आउने खालको राख्नु होला। अनि त्यसपछि एउटा मेरो भयो। अब हजुरले साइन अपमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि अलिकति लिड हुन्छ। हजुरहरूको मेरो प्रोफाइल बनिसकेको छ। मेरो प्रोफाइल भइसकेको छ। अहिले मेरो 0 फलोवर छ, 0 फलोइङ छ, लाइक 0 छ। मैले केही पनि हालेको छैन। यो मेरो नयाँ आइडी हो। अब हजुरले यहाँ भिडियो अपलोड गर्न सक्नुहुन्छ र लाइक सेयर जे पनि गर्न सक्नुहुन्छ। त्यस कारणले हजुरले यही तरिकाले आफ्नो टिकटक एकाउन्ट बनाउनु होला। यसरी टिकटक एकाउन्ट बनाउनु होला। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक सेयर र कमेन्ट गर्नु होला र मेरो च्यानललाई सब्सक्राइब गरेर नजिरहेको बेल आइकनलाई पनि दबाइदिनु होला। हस् त, थ्याङ्क यू। साथीहरू, हजुरले हेरिहाल्नुभयो कसरी हामीले टिकटक एकाउन्ट बनाउन सकिँदो रहेछ। यदि हजुरहरूलाई केही प्रब्लम भयो टिकटक एकाउन्ट बनाउनमा अथवा टिकटकमा लाइभ कसरी जाने, टिकटक लाइभ अप्सन आएको छैन भने मलाई कमेन्ट गर्नुहोला। यदि हजुरहरूको टिकटकमा लाइभ अप्सन आएको छैन भने यो भिडियो हेर्नुहोला। मैले यो जुन थम्बनेल देखाइरहेको छु यो थम्बनेलमा गएर हजुरले मेरो डिस्क्रिप्सनमा गएर अथवा मेरो च्यानलमा भित्र गएर हेर्न सक्नुहुन्छ। मैले टिकटकमा लाइभ अप्सन कसरी बस्न सकिन्छ, लाइभ अप्सन कसरी ल्याउन सकिन्छ, टिकटक लाइभ कसरी बस्न सकिन्छ भन्ने मैले बताइएको छु। र हजुरलाई यो टिकटक एकाउन्ट कसरी बनाउन सकिन्छ अहिले मैले आफ्नो एन्ड्रोइडको स्क्रिनमा लगेर हजुरलाई देखाइदिइहालेँ र हजुरले यही अनुसारले आफ्नो टिकटक एकाउन्ट बनाउनु होला। यदि हजुरलाई भिडियो मन पर्यो भने प्लिज लाइक सेयर र कमेन्ट गर्नुहोला। र यदि हजुरहरू युट्युबमा बिगिनर हुनुहुन्छ, युट्युबको भ्युज, सब्सक्राइबर र वाच टाइम कसरी कम्प्लिट गर्ने भन्ने कुरा हजुरलाई थाहा छैन र टिकटकमा हजुरको लाइभ अप्सन आएको छैन, टिकटक एकाउन्ट कसरी ओपन गर्ने, टिकटकको आइडिया कसरी लिने र हजुर टेलिग्रामको मा पनि बिगिनर हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। किनभने म यस्तै कुरा ट्रिक सम्बन्धी यस्तै कुराहरू मेरो च्यानलमा हाल्ने गर्दछु। हेल्प मिल्ने खालको भिडियोहरू हाल्नेछु। अर्को भिडियो चाँडै लिएर आउँछु। त्यतिन्जेललाई बिदा चाहन्छु। हवस् त, नमस्ते।